यहाँ श्रमदान को लागि आउँदैछन्। श्रमदान को लागि आउनु भएको जस्तो छ। नमस्ते। हामी बिहानै नि ल स्कुलबाट पब्लिक स्कुलबाट लगभग लगभग 200 अघि त 150 मात्र भनियो थियो, तर यहाँ साथीहरू त बसेको देखेर बाइकमै सबै आउनु भएछ। हजुर, कतिजना आउनु भएको छ? लगभग 200 हारिमा आएको। 200 हारिमा शिक्षक कर्मचारी विद्यार्थी भाइ बहिनीहरू। हजुर, हिजो मात्रै मेयर साहबले हामीलाई ल भोलिको शनिबार चाहिँ वृक्षारोपणमा जाउँ भन्नुभयो। अब अहिले त विद्यार्थी थोरै छन् किनभने गर्मी बिदा छ। हजुर हजुर। तर पनि कक्षा 12 का जति विद्यार्थी भाइ बहिनीहरू थिए अनि हामी शिक्षक कर्मचारी थियौँ, लगभग 200 चाहिँ आज बिहान अलिक मौसमले पनि साथ दिएन। अहिले त फेरि राम्रो भएको छ। हजुर हजुर। तर बिहान अलिक मौसमले साथ दिएन र हामी लगभग 200 को हारिमा 200+ होला, कम छैन, किनभने 3 बस सकेर बाँकी त म हेर्दैछु सबै बाइक यो हाम्रै लाइन गराएको छ। त्यसैले गर्दाखेरि यति चाहिँ लगभग आइपुगेको। अब हेरौँ के हुन्छ भित्रको अवस्था। पहिला पनि हामी आएको पब्लिक हाई स्कुलको विभिन्न समयमा आएर वृक्षारोपण गरेको छ। स्काउटका भाइ बहिनीहरू, एनसिसीका भाइ बहिनीहरू अनि जेनरल पनि भाइ बहिनीहरू छन्। तर अब आज हेरौँ, आज हामी कतिजनाको सङ्ख्यामा आउनुभयो? लगभग अघिसम्म चाहिँ 150 लगभग मात्र थियो, किनभने 3 बस टाइट पुरै थियो। तर अहिले यहाँ त यो बाइक सबै हाम्रो रहेछ, यो सबै साथीहरू त बाइकमा आउनुभएको। पब्लिक हाई स्कुल सामुदायिक स्कुलहरूमा सबैभन्दा राम्रो स्कुल छ अहिले पब्लिक हाई स्कुलमा। टिचर स्टुडेन्ट स्टाफ जति छ यो पब्लिक हाई स्कुल सामुदायिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट भन्दा त अहिले धरानमा त्यो चाहिँ म धरानमा चाहिँ हो नै। हजुर। तर अधिराज्यमै टप 10 भित्र पर्दैछ भन्ने कुरा हामीले तपाईँहरू मिडिया मार्फतै हजुर थाहा पाइरहेका छौँ। हजुर। अहिले विद्यार्थीहरू चाहिँ कति क्लासदेखि ल्याउनु भएको छ? स्पेसली 12 बढी छन्। 11 नामको मात्रै छ, किनभने भर्खर हिजो मात्र फर्स्ट डे क्लास सुरु भएको थियो, विद्यार्थीहरू आइपुगेका छैनन्। र मैले यस ठाउँमा कक्षा 8-9 विद्यार्थी भाइ बहिनीहरूलाई पनि देखेँ, त्यस कारणले गर्दाखेरि लगभग त्यो अवस्थामा छ। सबैजना त आज आएका छैनन्। हजुर। तर पनि दृश्यको सहभागिता भनेको अलिक ठिकै होला जस्तो लाग्यो। धेरै ठिक हो, धेरै भिड गरेर पनि हुँदैन। घरे रोप्ने बेलामा सबै भिड हुन्छ, म गर्छु यो गर्छु, रोप्न खोज्यो भने यो दृश्य नै सफिसियन्ट हो भन्ने मलाई लाग्छ। तपाईँ पब्लिक स्कुलको टिचर? म हेडमास्टर हो। हेडमास्टर प्रिन्सिपल हुनुहुन्छ। तपाईँको नाम? म इन्द्र मोहन झा। इन्द्र मोहन झा ल हुन्छ। अब फेरि हामी माथि जोडिनेछौँ है त। हस् हस् ल हस् हुन्छ। हस् तपाईँहरू पनि बिहानै आइपुग्नु भएको रहेछ। हजुर। अहिले भर्खर हुनुहुन्छ पब्लिक स्कुलको सर हुन्छ, प्रिन्सिपल सर। अरू पनि धेरैजना यो वृक्षारोपणको सम्मानको लागि आउँदै हुन्छ। स्कुलको विद्यार्थीहरू पनि छ, टिचरहरू पनि हुनुहुँदो रहेछ। ल उहाँहरू शङ्का सभाबाट आउनुभएको रहेछ, यता आउनुहोस् न। हजुरको नाम? हजुरको नाम? हजुर परम बहादुर राई। कुन राई पढ्नु भयो? खालिङ राई। हजुरको नाम? अम्बिका राई। अम्बिका राई। हजुर यो ठाउँमा के घुम्नलाई आउनुभएको? आज त सम्मान पनि हुन्छ नि, आज वृक्षारोपण हुन्छ, सबैले गर्न सकिन्छ वृक्षारोपण। तपाईँहरूले पनि सहभागी तपाईँहरू पनि हुन सक्नुहुन्छ है। आज मेयर साहब आफै पनि आउँदै हुन्छ, आज हुनुहुन्छ, आज आउनुहुन्छ, टिम आइपुगेकै छैन। यो ठाउँको बारेमा चाहिँ तपाईँलाई कसरी जानकारी भयो हजुरहरूलाई? जानकारी भने यो ठाउँको विषयमा चाहिँ पुरा चाहिँ सामाजिक सञ्जालबाटै हामीले चाहिँ कुरा हेर्यो है। हजुर, देख्नुभएको छ यहाँ कस्तो रहेछ भनेर चाहिँ हामी नि घुम्नु र एउटा के भन्छ उत्सुक आयो। हजुर। समय बस यो ठाउँमा चाहिँ हेर्दैन त भन्ने आशा लिएर यो ठाउँमा कहाँबाट आउनुभएको रहेछ? कहाँबाट आउनुभएको? हामी शङ्कर शङ्कर कुन गाउँ? ए, त्यति माथिबाट आउनुभयो है? मलाई सबै थाहा छ नि त, सबैलाई पनि थाहा छ होला। आउँदै हुन्छ बिरुवाहरू वृक्षारोपणको लागि आउँदै हुनुहुँदो रहेछ। के को बिरुवा ल्याउनु भयो? कागती कहाँबाट ल्याउनु भएको? ल उहाँले आफै घरबाट नर्सरी गरेर ल्याउनु भएको रहेछ। कागती फलेको पनि छ। कति नम्बर वार्डबाट आउनुभएको? 11 वार्डबाट आउनुभएको रहेछ। ओके, नगरकोट बस्तीबाट आउनुभएको रहेछ। उहाँले आफैले यहाँ रोपेर यत्रो ठुलो बनाएर यो कागती फलाएर ल्याउनु भएको रहेछ। हजुर हुन्छ। ल 3 लिएर आउनुभएको छ उहाँले? दुईवटा? ए, दुईवटा सरी, 2 लिएर आउनुभएको रहेछ। रोप्नु लाँदै हुन्छ। हवस् हुन्छ, धन्यवाद। फलेको
उहाँले कलमी गरेर कागतीको बोट आफैले गरेर ल्याउनु भएको छ रोप्नुको लागि। कहाँबाट ल्याउनु भयो यो बिरुवा? नगरकोट। ओहो, नगरकोटबाट तपाईँहरू आफैले बिरुवा लिएर आउनुहुन्छ। यो के को बोट? अम्बक सरिफाको हुन्छ। हस् ल, उहाँले सरिफाको बोट लिएर आउनुभएको छ नगरकोट धरान एघारबाट। उहाँहरू धरान एघार, हजुर धरान एघारको थुप्रो आउनुभएको रहेछ आज। आज वृक्षारोपणको लागि सन्धानमा उनीहरूको विभिन्न विद्यालयहरूबाट छ अनि विभिन्न व्यक्तिहरू पनि यहाँनिर आउनुभएको छ। विशेष गरी चाहिँ आज आइपुगिसकेको चाहिँ पब्लिक हाई स्कुल छ यहाँनिर। पिउने पानी पनि तयारी अवस्थामा छ। पब्लिक हाई स्कुलको ब्यानरै लिएर आएको छ यहाँनिर। मेरसापको पर्खाइमा मेरसापले यो सम्मान हुनुभन्दा अगाडि, वृक्षारोपण हुनुभन्दा अगाडि मेरसापले सम्बोधन गर्ने कार्यक्रम छ जहिले पनि, अनि मेरसापलाई पर्खिरहेको अवस्था हो। होइन चाहिँ स्काउट हो, एनसिसी। कतिजना हुन्छ? कतिजना हुन्छ तपाईँलाई? पैँतिसजना। एनसिसीले चाहिँ के गर्छ खासमा? एनसिसीले यस्तै अब के भन्छ, श्रमदान होइन, भोलिन्टियरिङ गर्न आउँछ। ओके, परेको ओकेजनहरू परेको बेलामा ओके। अनि तपाईँहरू आज चाहिँ के गर्नु आउनुभएको? के को सम्झन, कस्तो खाले सम्झन हुन्छ थाहा छ? श्रमदान भनेको अब नयाँ नयाँ बोट बिरुवाहरू रोप्ने होइन, अब नेपाललाई अझै हरियो परियो बनाउने, पहिला जस्तो छ त्यस्तै। अब धेरै बोट बिरुवाहरू माछियो नि त, जति जति पपुलेसन बढ्दै गयो त्यति माछिँदै गयो। अनि त्यहाँ हाम्रो मेयर साहबले चाहिँ यो शनिबार शनिबार सधैँ यसरी कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, अनि यसमा चाहिँ अब सबैजना भोलिन्टियरिङ गर्नुहरू आउनुहुन्छ आफ्नो इच्छाले। अनि यो राम्रो लाग्यो कि लागेन? राम्रो लाग्यो। एयर पोल्युसन पनि त मेन्टेनमा आउँछ। अनि तपाईँको घर धारण कि बाहिर? बाहिर कुन ठाउँ? भोजपुर। भनेपछि भोजपुर तपाईँको घर भोजपुर रहेछ। आज धरानलाई राम्रो बनाउनलाई तपाईँ पनि आउनुभयो होइन? ल, तपाईँहरूको नाम भनिदिनुहोस् न त। मेरो नाम चाहिँ स्वस्तिका मगर। कति क्लास हुन्छ? टुवेल्भमा। कुन विषय लिएर पढ्दै हुन्छ? म्यानेजमेन्ट। तपाईँ? मैले चाहिँ एचएम होटल म्यानेजमेन्ट। ओके, ल, दुईजना म्यानेजमेन्टको स्टुडेन्टहरू हुँदो रहेछ पब्लिक स्कुल होइन। हस् ल, थ्याङ्क यू। पब्लिक हाई स्कुल, सिल पब्लिक हाई स्कुल धरान 12